अब यो चाहिँ समितिमा छलफलहरु हुने क्रममा विभिन्न खालको विषयहरु प्रवेश गर्छ त्यो आफ्नो ठाउँमा छ तर विधेयकसँग छलफल गर्ने कुरामा चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीको अहम भूमिका हुन्छ हरेक त्यो विधेयकको दफावार छलफल गर्ने क्रममा चाहिँ सहमति असहमतिका कुराहरु हुन्छन् मान्य सदस्यहरुले आफ्नो विचारहरु राख्नु हुन्छ त्यहाँ अब कतिपय कुराहरु सर्वसम्मतिले निर्णय हुन्छ कतिपय कुराहरु चाहिँ मतबाट हुन्छ अब यस्तो कुरामा चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ नस्वीकार्दासम्म ती विधेयकका बुँदाहरू चाहिँ परिमार्जन हुने क्रममा अगाडि बढ्न सक्ने परिस्थिति बन्दैन त्यसैले यस्तो एजेन्डामा प्रवेश गर्दाखेरि सम्बन्धित मन्त्रालयको मन्त्री चाहिँ उपस्थित हुनु अनिवार्य हुन्छ उहाँहरूको उपस्थिति बिना चाहिँ छलफल अगाडि बढ्न सक्दैन बढ्यो भने पनि त्यसले निकास पाइसकेको हुँदैन अथवा त्यो एउटा निर्णय गर्न सकिने अवस्था रहँदैन र यसलाई हाउसमा प्रवेश गर्दा पनि सम्बन्धित मन्त्रीले आफ्नो अपनत्व लिनुपर्ने हुन्छ र त्यसलाई सभामा टेबल गर्नुपर्ने हुन्छ अब त्यो परिस्थिति ल्याउनको लागि सरकारको हरेक स्टेजमा चाहिँ आफ्नो अहम भूमिका हुन्छ अब सरकारको समर्थन बिना त अघि मैले भने त्यो विषय प्रवेशमा छलफल गर्नु नै त्यति सान्दर्भिक हुँदैन यो हिसाबले पनि हरेक बुँदामा छलफल भएर लामो समयसम्म छलफल भएको हामीसँग उदाहरण छ जस्तै निजामती सङ्घीय निजामती विधेयक को हरेक दफामा एउटा एउटा बैठक दुईटा दुईटा बैठक चलेर धेरै लामो समय चल्यो तर त्यसले पनि एउटा राम्रोसँग सौहार्द वातावरण निकास पाइसकेको अवस्था छैन भनेपछि अब अन्य विधेयकहरू पनि स्थिति त्यस्तै छन् अब यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू पनि कतिपय गाँसिन्छन् अब त्यस्तो कुराहरूमा पनि विचार गरेर समितिको सभापतिले समन्वयमा चाहिँ एउटा सौहार्द वातावरणमा छलफल गराउने कुरा हुन्छ तर सम्बन्धित लाइन मिनिस्ट्रीको चाहिँ प्रतिनिधित्व चाहिँ एकदम अनिवार्य उपस्थिति चाहिँ महसुस हुन्छ मन्त्रीमण्डलको चाहिँ पूर्णता प्राप्त नभएको अवस्थामा अब प्रधानमन्त्रीज्यूले सबै ठाउँमा त पुग्ने अवस्था बन्दैन त्यसकारण नै मन्त्रीमण्डलको चाहिँ एउटा परिकल्पना गरिएको हो अब सम्बन्धित विषयगत मन्त्रालय जो छ मन्त्रालयहरूमा चाहिँ पूर्णता भयो भने धेरै सहज वातावरण बन्छ अझै केही दिन हामीले त्यसको लागि चाहिँ पर्खिनुपर्ने अवस्था छ अब भनौँ न सबै समितिहरूमा चाहिँ प्रधानमन्त्रीको उपस्थिति सम्बन्ध हुँदैन त्यसकारण पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ सहज चाहिँ एउटा मन्त्रीमण्डल अगाडि बढाउनलाई कार्यपालिकालाई अगाडि लानलाई र यो व्यवस्थापकीय कामहरू चाहिँ अगाडि बढाउनको लागि यो जरुरी छ जतिसक्दो छिटो चाहिँ मन्त्रीमण्डलमा विस्तार भयो र पर्याप्त पूर्णता भयो भने त्यसले चाहिँ एकदम सहज वातावरण बनाउनलाई सहयोग गर्छ